यसमा चाहिँ फर्स्टमा रेन वाटर हार्भेस्टिङ भन्नाले वर्षा हुँदाखेरि पानीलाई खेर नदिई सङ्कलन गरेर भविष्यका लागि प्रयोग गर्न सकिन्छ। यसमा चाहिँ हामीले फर्स्टमा चाहिँ नि अब पानी पर्छ है, पानी वर्षा हुँदाखेरि चाहिँ यी रुखबाट गएर चाहिँ यहाँ पाइप हामीले जडान गरेका छौँ, जसबाट चाहिँ जस लगतै त्यहाँ फिल्टरमा जान्छ। फिल्टरको पहिलो तहमा हामीले चाहिँ गिटीहरू राखेका छौँ, जसले चाहिँ ठुला फोहोरहरूलाई चाहिँ सफा गर्छ। अनि त्यस पश्चात चाहिँ एक्टिभ चारकोल, जसले चाहिँ ब्याक्टेरियाहरू मार्ने गर्दछ। यहाँ चाहिँ ठुला फोहोरहरू चाहिँ हटिनेछ र त्यस पश्चात चाहिँ ब्याक्टेरियाहरू मार्नेछ। अनि त्यसको तल चाहिँ हामीले बालुवालाई राखेका छौँ, जसले चाहिँ ब्याक्टेरिया मरिसके पनि थोरै अशुद्ध पानीलाई चाहिँ झन् शुद्धिकरण गर्ने गर्दछ। अनि यो पाइपमा चाहिँ हामीले कटन राखेका छौँ, जसले चाहिँ अब हामीले बालुवामा पानी गइसकेपछि थोरै फोहोर त गइहाल्छ नि, त्यसलाई चाहिँ पनि सफा गर्नु पर्यो। र यो स्टोरेज ट्याङ्क हुँदै यो भरिसकेपछि चाहिँ यहाँ हामीले अन्डरग्राउन्ड वाटर चाहिँ हामीले संरक्षण गर्न सक्छौँ। यसको उपयोगिता चाहिँ हामीले गार्डनिङ गर्न सक्छौँ, अनि टोइलेटहरूमा फ्लस गर्न सक्छौँ, अनि लुगाहरू धुन सक्छौँ, अब वासिङ क्लिनिङहरूमा गर्न सक्छौँ। हामी यो चाहिँ किन महत्त्वपूर्ण छ भनेपछि हामीले यही सिमकोटमा पनि कति गाह्रो छ पानी नहुँदाखेरि। अब पानी पर्दाखेरि हामीले यसरी सङ्कलन गरेर राखेमा कहिलेकाहीँ त काम लागिहाल्छ नि त। अब हेरौँ न यही वर्तमान अवस्था, पानी नपरेर हामीले सिँचाइ अब आलुहरू सब सुकिसकेको छ क्या हाम्रो यहाँ। अब त्यो आलुहरूलाई पनि सिँचाइ गर्न सकियो नि यही पानीले गर्दाखेरि। अनि यसमा चाहिँ हामीले के प्रयोग गरेका छौँ भने हामीले यहाँ कार्डबोर्डहरू, अब बिस्कुट त्यस्तै कार्डबोर्डहरू, अनि चार्ट पेपर, अनि यो चाहिँ बोतल है, खान्डाहरूको बोतल, यो चाहिँ अचारको बोतल। अनि हामीले यसको बेनिफिट चाहिँ धेरै रहेको छ, जस्तै हामीले चाहिँ यसका कारणले चाहिँ हामीले पानीको बिल तिर्ने पनि कम हुनसक्छ। अब हामीले लुगा धुन यही प्रयोग गऱ्यौँ, भाँडामा चाहिँ यही प्रयोग गरेमा त हामीले अब यहाँ हाम्रो खानेपानीबाट आउने पानीहरू त कम प्रयोग गर्नुपर्छ नि, जसका कारणले हाम्रो बिल पनि कम आउने गर्दछ। अनि यसका कारणले अन्डरग्राउन्ड वाटरको चाहिँ रिचार्जहरू पनि हुनसक्छ। अनि हाम्रो यहाँ चाहिँ साइन्टिफिक कन्सेप्टहरू के रहेको छ भने चाहिँ यो चाहिँ वाटर साइकल अनुसार चलाएका छौँ हामीले। वाटर साइकल भन्नाले अब यहाँ चाहिँ प्रेसिपिटेसन पनि हुन्छ। प्रेसिपिटेसन भन्नाले चाहिँ अब वायुमण्डलमा रहेका बादलबाट पानी वा